नमस्कार। कार्यक्रम मेरो सिर्जना मेरो आवाजमा यहाँहरूलाई म निरज राज सुवेदीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रम मार्फत मैले मेरो एउटा कथा लिएर आएको छु। कथाको शीर्षक छ एउटा दुःखद अन्त्य। यो कथा प्रथम पटक साहित्यिक मासिक पत्रिका शब्द संयोजनको वर्ष 15 अङ्क 8मा 2075 साल मङ्सिर महिनामा प्रकाशित भएको थियो भने यही कथा दोस्रो पटक गोर्खापत्रले हरेक हप्ता प्रकाशन गर्दै आएको शनिबारको अङ्कमा 2075 साल चैत्र 16 गते प्रकाशित भएको थियो। आज म त्यही कथा मेरो युट्युब च्यानल मार्फत यहाँहरूलाई आफ्नै आवाजमा सुनाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ कथा एउटा दुःखद अन्त्य। गोपीकृष्णको अनुहार अलि अँध्यारो छ। उसको अनुहारमा निराशा छ, चिन्ता छ। उसको मन आत्तिएको छ। सिङ्गो शरीर नै शिथिल छ। कुनै गरुङ्गो भारी बोकेर हिँड्दा हिँड्दा लामो यात्रापछि थकाइले लखतरान भए चाहिँ थकित छ शरीर। उसमा हिजो अस्ति जस्तो जोस जाँगर केही पनि छैन। उसले आफ्ना अगाडिका दिनहरू अत्यन्तै कहाली लाग्दो देख्दैछ। उसले आफूलाई अबका दिनहरूमा एक्लो देख्दैछ, नितान्त एक्लो। ऊ गन्तव्यहीन यात्री चाहिँ आफूलाई सडकमा एक्लै हिँड्दै गरेको देख्दैछ। कुनै रोगले ग्रसित भएर आफू छटपटिँदै गरेको देख्दैछ। काठमाडौँको कोलाहलको बीचमा आफूलाई एक्लै भौतारिँदै गरेको देख्दैछ। योजनाविहीन यात्रा, लक्ष्यविहीन यात्रा, नितान्त एक्लो यात्रा। बस यस्तै कुराहरूले गोपीकृष्णको मनमा द्वन्द्व गरिरहेको छ। ऊ अहिले आफ्नो कार्यकक्षको त्यही कुर्सीमा बसेको छ, जुन कुर्सीले अब केही समय पश्चात गोपीकृष्णको साथ छोड्दैछ। उसँगको पुरानो नाता तोड्दैछ। अब उपरान्त त्यस कुर्सीमा उसको कुनै हक अधिकार रहने छैन। उसलाई अझै पनि राम्ररी सम्झना छ। उसले त्यो कुर्सीसम्म आइपुग्न कति सङ्घर्ष गर्नु परेको थियो। यही कुर्सीसम्म आइपुग्न भनसुनको लागि कति नेताहरूको दैलो पुगेर पटक पटक हात फैलाउनु परेको थियो। भक्तपुरको जुजुधौदेखि रोटी खाने गहुँसम्म, रानी पौवाको मुलादेखि सिन्धुलीको जुनारसम्म, 5 खालको आलुदेखि टोखाको चाखुसम्म, गाउँको गुन्द्रुकदेखि रायाको डुकुसम्म, गाउँको शुद्ध घिउदेखि तराईको खसीसम्म हाकिमको भान्सामा पुर्याएको थियो। कति राम्रा राम्रा सहकर्मीहरूको गोप्य खबर हाकिमको कानसम्म पुर्याएको थियो यही कुर्सीको लागि। आज त्यही कुर्सीसँग साथ छुट्दै थियो। त्यो कुर्सीको साथ क्षणिक मात्र भयो। यही कुर्सीमा बसुन्जेल गोपीकृष्णको कति धाक थियो, कति रवाफ थियो। यही कुर्सीमा बसुन्जेल उसको कति शान थियो। जीवनको अन्तिम घडीसम्म पनि आफूलाई त्यो कुर्सीबाट कसैले पनि हल्लाउन सक्दैन भन्ने घमण्ड थियो। तर उसको त्यो घमण्ड आज टुट्दै थियो। ऊ अहिले पनि झलझली सम्झँदैछ। यही कुर्सीमा बसेर कति नक्कली बिलहरू पास गरेर हाकिमलाई पोसेको थियो। यही कुर्सीमा बसेर कतिले दिएको मेजमानी लिएर बाढी चोडी डकारेको थियो। यही कुर्सीमा बसेर अरूले दिएको नजराना भागभण्डा गरेको थियो। हिजोसम्म भाग खोज्न आउनेहरूले आजबाट उनको साथ छोड्दैछन्। हिजोसम्म जो जति गोपीकृष्णबाट पोसिएका थिए आज ती सबैले उनलाई बिदा गर्दैछन्। आज कार्यालयमा निकै चहल पहल छ।
अरू बेला बिरलै कार्यालयमा देखा पर्ने कर्मचारीहरू पनि आज देखा परिरहेका छन्। जे होस्, सबैको अनुहारमा धेर थोर पीडा देखिएकै छ। त्यो पीडा यस अर्थमा होइन कि लामो समयदेखि एकअर्काको साथ रहेर काम गर्दै आएका सहकर्मी आज बिदा हुँदैछ। पीडा त यस अर्थमा हो कि आज बिदा भएर जाने सहकर्मी गोपीकृष्णको स्थानमा आउने मान्छे कस्तो हुनेछ, आफूलाई उसको साथ रहने छ कि छैन। हुन त जस्तोसुकै खालको मान्छे आए पनि आफ्नो साँचोमा ढालिहाल्छन्। आखिर गोपीकृष्णलाई पनि त निकै समय लगाएर उनीहरूले आफ्नो साँचोमा ढाल्न बाध्य पारेका थिए। बैठक हलको एक छेउको टी टेबुलमाथि एउटा प्लेटमा रातो अबिर, एउटा किस्तीमा सयपत्री फुलका मालाहरू र केही खादाहरू राखिएका थिए। अर्को छेउको टेबुलमा चियाको थर्मस र बिस्कुट मिलाएर राखिएको थियो। केही क्षणमै एकपछि अर्को गर्दै कार्यालयका सबै कर्मचारीहरू हलमा जम्मा भए। कार्यालय प्रमुख पनि उपस्थित भइसकेका थिए, तर गोपीकृष्ण भने अझै त्यहाँ देखा परेका थिएनन्। त्यहाँ उपस्थित सबै आआफ्नै गफमा व्यस्त थिए। समयले फड्को मारिसकेको थियो, तर अझैसम्म पनि गोपीकृष्ण नआइपुगेपछि एक कर्मचारीले व्यङ्ग्य गर्दै भने, के हो, यो त जसको बिहे उसैलाई देख्न नदे भन्या जस्तै पो हुने भयो कि क्या हो। यो भनाइले आआफ्नै गफमा व्यस्त रहेकाहरूको ध्यान आफूतिर तान्यो। त्यसपछि गोपीकृष्णलाई बोलाएर ल्याउन प्रमुखज्यूले कार्यालय सहायकलाई हराए। प्रमुखज्यूको आदेश पाउन साथ कार्यालय सहायक हुत्तिएर गोपीकृष्णको कार्यकक्षमा पस्यो। गोपीकृष्ण कुर्सीमा बसेर टोलाइरहेको थियो। सहायकले गोपीकृष्णलाई प्रमुखज्यूको आदेश सुनायो र आफ्नो पछि लगाएर हलतिर लाग्यो। गोपीकृष्णको गति सुस्त थियो। अनुहारमा मुस्कान भए पनि मनमा पीडा थियो। ऊ बैठक हलमा पस्यो। उसलाई प्रमुखज्यूसँगै कुर्सीमा बसाइयो। त्यसपछि कार्यक्रम सुरु भयो। प्रमुखज्यू लगायत सबैले पालै पालो गोपीकृष्णको विषयमा बोले। त्यहाँ गोपीकृष्णलाई शत्रु ठान्नेहरूले पनि बोले, मित्र ठान्नेहरूले पनि बोले। तर जसले जे जति बोले ती सबैले गोपीकृष्णको प्रशंसामै बोले। सबैले गोपीकृष्णको गुणगान नै गरेर बोले। अब पालो आयो बिदाईको। उद्घोषकले बिदाईको बारेमा जानकारी गराउँदै प्रमुखज्यूलाई बिदाई गरिदिन अनुरोध गर्यो। गोपीकृष्ण पनि उठेर आएर प्रमुखज्यूको सामुन्य उभियो। प्रमुखज्यूको हातबाट बिदाई कार्यक्रमको शुभारम्भ भयो। प्रमुखज्यूले पहिले अबिरको टीका लगाइदिए, त्यसपछि सयपत्री फुलको माला लगाइदिएर खादा समेत ओढाए अनि बलियोसँग हात मिलाएर बिदा गरे। त्यसपछि पालो आयो अन्य कर्मचारीहरूको। अरूले पनि आआफ्नो तह अनुसार पालै पालो अबिरको टीका, माला र खादा ओढाएर बिदा गरे। गोपीकृष्णको आँखा रसाएको थियो। भित्रभित्रै मन पोलिरहेको थियो। त्यो कार्यालयबाट निस्किएर जाने मन पटक्कै थिएन गोपीकृष्णलाई। फेरि पनि यो कार्यालयसँगको पुरानो नाता आज तोडिएको छ। यो स्वाभाविक नै त हो नि, किनकि उमेरको हदबन्दीको कुरा पनि त छ। त्यसैले त आज नियम बमोजिम उमेरको कारण गोपीकृष्णले अवकाश पाउँदै थियो। उसको पाइलाले सुस्त गतिमा कार्यालयको सङ्घार नाग्यो। कार्यालयबाट बाहिर आइपुगेपछि ऊ अडियो। उसलाई फर्किएर कार्यालय हेर्ने मन त थियो, तर उसले चाहेर पनि पछाडि फर्किएर हेरेन, वा भनौँ उसलाई फर्किएर हेर्ने साहस नै भएन। ऊ हतार हतार आफ्नो घरसम्म पुग्ने सार्वजनिक सवारी चढ्ने स्थानसम्म पुग्यो। तर त्यहाँ पुगिसकेपछि खै किन हो कुन्नी गोपीकृष्णलाई ट्याम्पू चढ्ने मनै लागेन। ऊ त्यहाँबाट सरासरी पैदलै आफ्नो घरतिर लाग्यो। चारैतिरबाट आधुनिकताले जकडिएको समाज। तीनै समाजले आफ्नो हैसियतको पहिचान दिन सक्ने गरी आधुनिक डिजाइनमा उभिएका ठुला ठुला आधुनिक महलहरूको बीचमा एउटा सानो सिमेन्ट प्लास्टर गरिएको तर रङ नपोतिएको एक तले घर, जुन घरको बनोटले नै चिच्याइ बताइरहेको थियो आफ्नो उमेर। हो, यथार्थमै त्यो घर बुढो भइसकेको थियो। उमेरले त्यो गोपीकृष्णभन्दा जेठो थियो र त बुढो थियो। गोपीकृष्ण घर बाहिर बाटोमा उभिएर आफ्नो बुढो घरलाई नियालिरहेको थियो। ऊ त्यही घरलाई हेरेर मनमनै आफैसँग कुरा गर्न थाल्यो। यो घरको उमेर पनि त दिन प्रतिदिन घट्दै गइरहेको छ।
जसरी मेरो उमेर घट्दैछ, जसरी मेरो शक्ति घट्दैछ, त्यसरी नै यो घरको शक्ति घट्दैछ। एक दिन यो घर पनि त्यसै गरी ढल्नेछ, जसरी समय अभावको कारण सबै सपनाहरू अधुरै छोडेर यो बुढो शरीर ढल्नेछ। ढलेको यो शरीरको केही अंश धुवाँ भई गगनमा उड्नेछ, केही अंश खरानी बनी पवित्र खोलाको अपवित्र पानीमा बग्नेछ। यस्तै यस्तै कुराहरू सोच्दै बाटोमा उभिएर आफ्नो त्यही पुरानो बुढो घरलाई हेरिरहेको गोपीकृष्ण सरासरी घरभित्र प्रवेश गर्छ। ऊ सरासरी आफ्नो कोठामा आउँछ। कोठाको दक्षिणपट्टि भित्तामा उसकी श्रीमती सुलोचनाको तस्बिर झुन्डिएको छ। तस्बिरलाई ताजा फुलको माला लगाइएको छ। तस्बिरको माला गोपीकृष्णले दैनिक फेर्ने गर्छ। उसले हरेक बिहान त्यो तस्बिरको छेउमा एउटा स्टिलको गिलासमा पानी राखेर तस्बिरको माला फेर्ने गर्दछ। गोपीकृष्ण आएर त्यही तस्बिरको अगाडि उभिएर तस्बिरलाई निहालेर हेर्छ। तस्बिरभित्र उसकी श्रीमती उसैलाई हेरेर मुस्कुराइरहेकी छिन्। कति मिठो मुस्कान। यो मुस्कानले गोपीकृष्णको अनुहारमा थोरै भए पनि प्रसन्नता ल्यायो। तस्बिर निहाल्दा निहाल्दै गोपीकृष्णको आँखाभरि आँसु भरिएर आयो। उसले आफ्नो अतीत सम्झियो। त्यस बेला यसै गरी आफ्नो मिठो मुस्कानले सुलोचनाले स्वागत गर्ने गर्थिन्। जति बेला गोपीकृष्ण अफिसबाट थाकेर घर फर्किने गर्दथ्यो, त्यही मिठो मुस्कानले गोपीकृष्णको थकानलाई क्षणभरमै मेटाइदिन्थ्यो। सुलोचनाको त्यो मुस्कानमा जादु छ भन्ने गर्थ्यो गोपीकृष्ण। हो पनि, उनको त्यही मुस्कानले गोपीकृष्णलाई ऊर्जा मिल्दैथ्यो। हरेक चिन्ता पीरबाट मुक्त गरिदिन्थ्यो। सुलोचनाको साथको कारण गोपीकृष्ण आफूलाई अत्यन्तै भाग्यमानी ठान्दथ्यो। सुलोचना गोपीकृष्णको बलियो सहारा थिइन्। उनीहरू श्रीमान श्रीमती भन्दा पनि दुवै एक अर्काका निकै असल मित्र झै थिए। दुवै एक अर्काको बलियो सहारा थिए। हुन पनि छोराछोरी विदेशतिर लागेपछि एक अर्काको लागि ती दुई बाहेक उनीहरूको अरू को नै थियो र? आफ्ना छोराछोरीका लागि उनीहरूले केसम्म गरेनन्। आफ्नो घाँस काटेर पनि छोराछोरीलाई कुनै कुरामा कमी गराएनन्। पढाए, लेखाए, जागिरबाट बचाएको पैसाले किनिराखेको एउटा सानो टुक्रा जग्गा समेत बेच्न पछि परेनन् छोराछोरीहरूलाई विदेश पठाउँदा। टोल छिमेकमा कति गर्वका साथ मेरो छोरा विदेश जाँदैछ भनेका थिए। तर ती अबोध आमा बाबुलाई के थाहा, विदेश पुगेका छोराछोरीले आफ्नो जन्मथलोलाई बिर्सिएर उतै घरजम गर्नेछन् भन्ने कुरा। छोराछोरी दुवैले उतैको नेपालीसँग बिहे गरेर बसेका छन्। नाति जन्मेको खबरले सुलोचना कति रमाएकी थिए। अब नाति हेर्न छोराले बोलाउँछ अनि विदेश जान्छु भन्ने ठूलो आशा थियो सुलोचनाको। तर त्यो आशा निराशामै गोपीकृष्णलाई जीवनको अन्तिम घडीसम्म आफ्नो मिठो मुस्कानले स्वागत गर्ने बाचा गरेकी थिए। तर आज त्यो बाचा बिचैमा हराएको छ, टुटेको छ। गोपीकृष्णलाई त्यति बेला आफू निकै सुखी र खुसी मान्छे भए जस्तो लाग्दथ्यो। जति बेला उसलाई आफ्नो जीवनमा उनी बलियो सहारा भएको आभास हुन्थ्यो। विवाहको समय यज्ञमा अग्नि साक्षी राखी पण्डित बाजेको सामान्य 7 जन्मसम्म साथ रहन्छौँ भनी गरिएका बाचाहरू आज त्यस्तो अवस्थामा आएर टुटे जति बेला एक अर्काको साथको आवश्यकता थियो। एक अर्कालाई सहारा चाहिएको थियो। जीवनको अन्तिम घडीसम्म साथ दिने बाचा गर्नेले बीच बाटोमै साथ छोडेकी थिए। सायद ईश्वरलाई यो मन्जुर थिएन कि, या यज्ञमा गरिएका ती बाचाहरू सच्चा मनले गरिएका पो थिएनन् कि, खै के थियो। तर उसलाई गोपीकृष्णसँगको पवित्र बन्धनबाट कुनै रोगले चुडेर लगेको थियो। त्यस बेलादेखि नै गोपीकृष्णले आफूलाई टुरो भएको ठानिरहेको थियो। आफ्नो जन्मभूमिलाई बिर्सिएर विदेशिएका छोरा बुहारी, छोरी ज्वाइँ कोही साथमा छैनन्। छोरा विदेशमा यति व्यस्त छ कि उसले आफ्नी आमाको काजक्रिया गर्न समेत आउने समय पाएन। उसलाई जन्म दिने आमाको काजक्रिया गर्ने क्रियापुत्री समेत भाडामा ल्याएर राख्नु परेको थियो। सुलोचनाले संसार छोडेको पनि 3 वर्ष पुरा भएर 4थो वर्ष लागिसकेको छ। छोरी अर्काको घर जाने जात हो, मरेपछि मुखमा दागबत्ती दिने त छोराले हो, सुलोचना भन्ने गर्थी।
तर के गर्नु, ऊ नै मर्ने बेलामा मुखमा दागबत्ती दिने छोरा नै साथमा थिएन। छोरोले त उतै नेपाली बाहुन खोजेर ठाडो क्रिया गर्यो भन्ने खबर आएको थियो। अब त ती छोराछोरीहरूले गोपीकृष्णको अनुहार पनि बिर्सिसकेको होलान्। गोपीकृष्ण आँखाभरि आँसु पार्दै ओछ्यानमा गएर पल्टियो। दलिनलाई निहालेर हेऱ्यो। घरका दलिनहरू पनि त मक्किन थालिसकेका रहेछन्। सायद अब त यी दलिनहरूले पनि छिट्टै अवकाश लिनेछन्। एक दिन म जस्तै खोक्रो भएर ढल्नेछन्। ढलेका ती दलिनहरूमा कसैले आगो लगाएर खरानी बनाउनेछन्। चिताको आगोमा मृत मानव शरीर जलेर खरानी भए चाहिँ। बस यस्तै यस्तै कुराहरू मनमा खेलाउँदै ओछ्यानमा पल्टिरहेको गोपीकृष्ण कति बेला निधायो उसलाई पत्तै भएन। सधैँ चाहिँ आज पनि नयाँ बिहालीको जन्म भयो। सम्पूर्ण सहर आफ्नो काममा व्यस्त हो। गोपीकृष्णको आँगनमा मान्छेहरूको भिड थियो। भिडले आफ्नै तरिकाले अड्कलबाजी गर्दै थिए। गोपीकृष्णले घरको दलिनमा झुन्डिएर आत्महत्या गरेको खबर हावा झैँ टोलभरि फैलिएको थियो। घरको मूल ढोकामा 3-4 प्रहरीहरू पनि देखिँदैछन्। प्रहरीले सर्वसाधारणलाई घरभित्र पस्न रोक लगाएको थियो। केही प्रहरी घरभित्रै थिए। समाचार सङ्कलनको लागि पत्रकारहरू आँगनमा जम्मा भइसकेका थिए। केही बेर पश्चात प्रहरी प्रमुख हातमा एउटा पत्र लिएर घर बाहिर आए। पत्रकारहरूले हतार हतार प्रहरी प्रमुखतिर प्रश्न तिर्साइहाले। प्रहरी प्रमुखले सबैलाई धैर्य गर्ने आग्रह गर्यो र गोपीकृष्णले आत्महत्या गरेको भन्दै आफ्नो हातको पत्र पढेर सुनाउन थाल्यो। हेर्नुहोस्, तपाईँहरूले खबर दिनासाथ हामी यहाँ आयौँ। अनि हामी घरभित्र प्रवेश गरेर हेर्दा यस घरका घरधनी गोपीकृष्ण आफ्नो घरको दलिनमा झुन्डिएको अवस्थामा थिए। निजले लगाएको कमिजको खल्तीमा भेटिएको यो पत्रले निजले आत्महत्या नै गरेको हो भन्ने कुरा प्रमाणित गरेको छ। यो पत्रमा निजले के लेखेका छन् भने, म गोपीकृष्ण पूर्ण होस हवासमा सबै आफन्त साथीभाइ नातागोता सबैमा यो कुराको जानकारी गराउँदछु कि म आफ्नै राजी खुसीले आज आत्महत्या गर्दैछु। मेरो आत्महत्यामा कसैको हात छैन। यो घटनामा कोही दोषी छैनन्। मेरा छोरा बुहारी छोरी ज्वाइँ विदेशको काममा व्यस्त छन्। उनीहरूले मेरो काजक्रियाको लागि लाखौँ खर्च गरेर यहाँसम्म आई दुःख नगरून्। बरु सम्पत्तिको नाममा बाँकी रहेको यो बुढो घर सुरक्षित राखुन्। यो घर उनीहरूकै लागि बुढेसकालको सहारा बन्न सक्छ। बस यति कुरा लेखिएको थियो पत्रमा, जुन प्रहरी प्रमुखले नै सबैलाई पढेर सुनाए। यति सुन्नसाथ सबैले गाईगुई गर्न थालिहाले। सबैको आफ्नै तर्क थियो। कसै कसैका आँखा पनि रसाए। यतिमै 4 जना जति प्रहरीहरू मिलेर गोपीकृष्णको लास बोकेर घर बाहिर ल्याएर राखे। त्यो लासमाथि हक दाबी गर्ने कोही थिएनन्। त्यो लास एक्लो थियो। त्यो गोपीकृष्णको एउटा दुःखद अन्त्य थियो। तपाईँ सुन्दै हुनुहुन्थ्यो कार्यक्रम मेरो सिर्जना मेरो आवाज अन्तर्गत कथा एउटा दुःखद अन्त्य। यो कथा निरज राज सुवेदीद्वारा लेखिएको थियो। अर्को पटक यसै कार्यक्रममा यस्तै रमाइला सिर्जनाहरू लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार।